Nobody's here yet. What? Hari Om. तच्छंजोरा प्रणीमहे गातुं जज्ञाय गातुं जज्ञपदे देवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः पूर्वं जिगातु भेकजं सन्नो अस्तु द्विपदे संचतुष्पदे ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुति स्मृतिसूत्राणामन्तर्जरमशीषमत् कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। रामं रामानुजं सीतं भरतं भरतानुजं सुग्रीवं वायुसूनं च प्रणमामि पुनः पुनः। परम आराध्य सर्वेश्वर श्रीहरि, समस्त गुरुवर्ग गुरु आचार्यहरू एवं माता पिता दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो अन्तर मनबाट शतशः नमन गर्दै आजको प्रसङ्गलाई पुनश्च केही छोटो प्रसङ्गलाई लिएर उपस्थित भएको छु। यहाँहरू सबैलाई यो फेसबुक पेजमा स्वागत छ। र यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा नदेखे तापनि व्यावहारिक रूपमा पहिचान नभए तापनि यत्र तत्र जहाँबाट फेसबुकमा जुड्नु भएको छ, जे भए पनि एउटा मानवीय नाता, एउटा आत्मीयताको नाता भन्ने कुरो छेउमा रहिरहनु पर्दैन, टाढैबाट पनि एउटा आत्मीयताको नाता बन्दछ। त्यसकारण मसँग जुड्नु भएका सम्पूर्ण महामानव भागवत रसिक प्रेमी बन्धुहरू सबैलाई आत्माबाटै नमन गर्न चाहन्छु। यो सम्बन्ध भन्ने कुरो जीवनमा व्यावहारिक गुणले एउटा पूर्व जन्मको कुनै संस्कार, एउटा नाता त्यो जन्ममा पुरा भएको छैन भने यो जन्ममा आएर कोहीसँग नाता गाँसिन्छ। चाहे मित्रताको होस्, चाहे एउटा माता पिताको होस्, चाहे एउटा इष्टको, जे भए पनि त्यो सम्बन्ध पुरा गर्नको लागि यो जीवनमा हामीले अनुभव गर्दछौँ। र यसै प्रसङ्गमा मैले त्यो हिजोकै प्रसङ्गलाई दोहोऱ्याउनका लागि म उपस्थित भएको छु। यो मनुष्य सदा सर्वदा माथि उठ्न चाहन्छ, ऊ तल झर्न चाहँदैन। उसको स्वाभाविक धर्म पनि हो, किनकि मानव भएर तल झर्नु होइन, मानव भएर उच्च उठ्नु पर्दछ। जहाँ उच्चताको अनुभूति होस् त्यो श्रेष्ठ कर्म हो। जहाँ उच्च अनुभव गरेर उच्चस्थ जुन एउटा पद छ, भगवत धाम जसलाई हामी भन्छौँ, त्यो प्राप्त गर्नका लागि अहर्निश
मानवले आन्तरिक अभ्यास गर्नुपर्दछ। उँधोबाट शनै शनै माथि उठ्नका लागि सहज हुन्छ, तर माथि पुगेर जो तल झर्दछ त्यो फस्दछ। त्यसकारण यो स्वाभाविक धर्म हो, मानवका गुणहरू पनि हुन्। यो गुणलाई पहिचान गर्नु आवश्यक छ। यो गुणलाई पहिचान गर्न आवश्यक छ, किनभने उखुको जुन बोट हुन्छ त्यो उखुको लाक्रो भित्र गुलियो रस छ। त्यो रसलाई हामी अनेक उपाय गरेर त्यसबाट मह खुदो बनाउँछौँ, अनि त्यसैबाट चिनी बन्दछ। त्यस्तै प्रकारले आफ्ना गुणलाई विकसित गर्नु पर्यो। यदि चिनीको आवश्यक छ भने मान्छेलाई त्यो उखु चोबेर चिया बनाउँदा कदापि त्यो चिया चिनी लगाएर बनाए जस्तो हुन सक्दैन, अथवा त्यो गुलियो पन्छ त्यो उखुको लाक्रो चौदा त्यसले प्राप्त गर्न सक्दैन। त्यसकारण स्वाभाविक गुणलाई जान्न आवश्यक छ र आफूभित्र रहेको स्वाभाविक गुणलाई जान्नु यो मानवको धर्म हो। त्यसैले मानव व्यवहारिक रूपमा तल झर्नै चाहँदैन। वास्तवमा सबैले सोच्छन् फलानु भन्दा केही अलिकति उच्च भावनाको बनु, त्यो भन्दा कमी नरहौं भन्ने सबैको भावना विकसित भएको हुन्छ। उनीहरू चाहन्छन् र प्रत्येक मनुष्य उच्च बनेर सबैलाई सिद्ध गर्न चाहन्छ। यो मानवीय स्वभाव हो, उसको स्वाभाविक धर्म पनि हो। जुन वास्तविक तथ्यलाई, स्वाभाविक गुणलाई जसले धारण गरेको छ त्यो स्वाभाविक धर्म हो। र मानव बेला बेला यही कारणले आफ्नो तर्फबाट उसले पुष्टि गर्छ कि म फलानु भन्दा कमी होइन, ऊ भन्दा समानता हो अथवा त्यो भन्दा उच्च हुँ भनेर उसले आफूलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने गर्दछ। त्यसैले माथि उठ्नु मानवीय धर्म हो, उसको स्वाभाविक गुण हो। र यहाँ किनभनेदेखि आकांक्षा, मानव भित्र रहेका आकांक्षा पूर्तिको लागि उसले अनेक प्रकारका योजना बनाउँछ। अनेक संकल्प विकल्पका जुन त्यो उद्गम छ त्यसलाई खोज्न चाहन्छ। त्यहाँबाट ती संकल्प विकल्पको उद्गमसँगै ऊ जनमानस एउटा भावना परिवर्तन गर्दै ऊ अगाडि बढ्छ। र कसैले आफ्ना आकांक्षाहरू, उसका सोचाइहरू परिपूर्ति गर्न सक्दैन भने ऊ अनेक प्रकारका दुःखको अनुभव गर्दै जीवनलाई अर्को मोडतिर लान थाल्दछ र आफूलाई बुझ्नै चाहँदैन। यो जीवन के हो, यसको तात्पर्य परमात्माले यो मानव रूपमा किन दिनुभयो त्यो बुझ्नै चाहँदैन। तर बाहिरी रूपमा आफूलाई महानता देखाउनु भन्दा अन्तर हृदयमा जुन एउटा लुकेको महानता छ त्यसलाई अभिव्यक्त गर्न सक्नु पर्दछ। त्यो बाटोलाई पहिचान गर्न सक्नु पर्दछ। सांसारिक कामना जति गरे पनि जीवात्मालाई परिपूर्ति हुन सक्दैन। उसले त्यो पूरा गर्नै सक्दैन। एक पछि अर्को चाहना
अर्को पछि अर्को चाहना अनवरत तरिकाले उसका चाहनाहरू सदा सर्वदा थुप्रिरहन्छन्। केलाई परिपूर्ति गर्न सक्छ? यो प्रपञ्च हो संसार। र त्यो सांसारिक प्रपञ्चमा जब डुब्दछ, यो आत्मिक यात्रा के हो, वास्तविक मेरो स्वरूप के हो, पहिचान के हो, म को हुँ, यो भन्ने कुरो सबै भुल्दछ त्यो मानवले। अनि जीवनमा अनेक प्रकारको ठक्कर खाँदै आफ्नो जीवनलाई व्यतीत गर्दछ। र त्यो आत्मानुभव नभएपछि त्यो व्यक्ति जीवनको अस्थिरतासँग सुस्त बन्दै यो संसारिक प्रपञ्चमा डुबिरहन्छ र जीवन व्यतीत कति भयो भन्ने कुरो उसले अनुभव गर्न सक्दैन। भगवान बुद्धले यी मानव तन लिएर आउनुभयो। यसलाई अनुसन्धान गरेर आत्मानुभव गरेर बुद्धत्व प्राप्त गर्नुभयो भने मानवभित्र रहेका अकल्पनीय गुणहरूलाई यदि वास्तविक यो गुणको गुणधर्मलाई बुझ्न सक्ने हो भने मानव पनि महामानव बन्न सक्दछ। त्यस कारण गर्दा यो आत्मा सम्पदा के हो त? भित्री जुन आत्मा छ त्यो नै सम्पदा हो, त्यो नै सम्पत्ति हो। आत्मानुभवबाट यो जीवात्मा कदापि टाढा नरहोस्, सदा सर्वदा जीवनमा अनुभव गरिरहोस्। यस्तो जीवन बिताउन पाऊँ भनेर आशा राख्नु पर्दछ। जसले आत्मानुभव गर्दछ भने उसले संसारिक व्यावहारिक कार्य गरे तापनि उस संसारमा चित्त लाउन सक्दैन, रम्न सक्दैन, जीवन बिताउँछ। तर पनि जसले आत्माको सम्बन्धमा आफ्नो बुद्धिलाई स्थिर गरेको छ भने ऊ स्थितप्रज्ञ हो। उसको बुद्धि तात्विक पूर्णतातिर गइरहेको छ भन्ने बुझ्न सकिन्छ। यो शारीरिक रूपमा मनुष्य भनौँ, शारीरिक दृष्टिबाट मनुष्य धेरै बलशाली भए तापनि उसको बौद्धिक दृष्टि, उसको बौद्धिक दृष्टि तर्कशील, त्यसलाई बुझ्न चाहने हुनु पर्दछ। मानव त्यो शारीरिक बल भन्ने कुरो उसको क्षणिक रहन सक्दछ। त्यसैले तार्किक बुद्धिद्वारा आफूलाई चिन्न कोसिस गर्नु मानवको स्वाभाविक धर्म हो। त्यसकारण आत्मानुभव गर्दै जुन आत्माको जुन एउटा सम्पदा छ त्यसलाई अहर्निश मणिका अभावमा संसार भनौँ न, कुनै मणि निकालेको छ भने त्यो सर्पको एक प्रकारले शोभा रहँदैन अरे। त्यस्तै यो जीवात्माका लागि एउटा आत्मा मणि हो। जसले अनुभव गर्दैन त्यो मणिविहीन सर्प झै संसारमा छटपटिरहन्छ। र यसकारण आत्मा बलको उपलब्धि संसारका हजारौं सुखभन्दा धेरै श्रेयस्कर छ। त्यो आत्म सम्पदाको जुन उपलब्धि जसले अनुभव गर्दछ उसका ती संसारमा नोकर चाकर धन सम्पत्ति वैभव यी सबै कुरो भन्दा त्यो शान्ति, त्यो सम्पदा,
बृहत्तर हो। त्यसकारण मानवले जन्म लिएर आएपछि आत्मानुभव के हो? आत्मा केलाई भन्दछन्? यो मैले संसारमा किन जन्म लिएँ, यस्ता कुराहरूको विवेचना स्वयंले गर्नुपर्दछ। र यस्ता अनुभव जन्य ज्ञानबाट उत्पन्न भएको जुन एउटा तात्विक विमर्श हुन्छ, यसद्वारा परमात्मालाई उसले छेउबाट अनुभव गर्न सक्दछ। त्यसैले शास्त्रमा भनिन्छ कर्म गर, कर्म गर, तर त्यो आशा नगर। कर्म गर्दै जाऊ, आशा परमात्मालाई समर्पण गरिदेऊ। तिमी कति चाहन्छौ त्यो भन्दा सम्पदा परमात्माले दिन सक्नुहुन्छ। सानो संकल्प गरेर किन परमात्मासँग सानो संकल्प किन गर्छौ? सर्वै ईश्वरीय विभूति परमात्मा हुनुहुन्छ। चाहनु भयो भने परमात्माले सारा संसारको ऐश्वर्य प्रदान गर्न सक्नुहुन्छ। तुच्छ कामना गरेर यस आफ्नो जीवनलाई किन हामी एउटा व्यापार गर्दछौँ भनेर ध्रुवजीले भन्नुभयो। प्रहलादजीले त्यही भन्नुभएको छ। माग माग भनेर बारम्बार भगवानले भन्नुहुन्छ, प्रभु म व्यापार जस्तो चाहन्न, म यति चाहन्छु मैले जीवनमा केही पनि माग्नु नपरोस्। जसले केही आशै गर्दैन भने उसको मन सदा सर्वदा भगवानका सच्चरण कमलमा सदा सर्वदा रहिरहन्छ। यी संसारिक तुच्छ वस्तु क्षणिक हुन्। त्यसकारण विज्ञ व्यक्तिले, बुद्धिमान व्यक्तिले कहिले पनि यस्ता साना कुरामा अल्झिनु हुँदैन। भगवान श्रीकृष्णलाई सुदामाले कनिका कहाँबाट मागेर ल्याएर सुशीलाले बेला पारे कनिका भगवान श्रीकृष्णले आफ्ना प्रेमित्रको दिव्य प्रसादको रूपमा ग्रहण गर्नुभयो। त्यो सुदामालाई थाहा थिएन मैले सर्वैश्वर्य प्राप्त गर्छु। प्रेम भित्र परमात्मालाई बाँध्न सकिन्छ, प्रेम भित्र संसारलाई बाँध्न सकिन्छ। त्यसकारण प्रेमाधिक्यम, प्रेम भन्दा अधिक केही पनि छैन। र भावनालाई पवित्र पार्दै ईश्वरसँग सम्बन्ध जसले बनाउँछ उसले कामना गरे भन्दा पनि सर्व ऐश्वर्य प्राप्त गर्न सक्दछ। त्यसकारण यो बाह्य सुख भन्दा आन्तरिक सुख जो परमात्मासँग सम्बन्ध स्थापना गर्न सकिन्छ त्यो भन्दा दृढतर सुख संसारमा केही पनि छैन। तपाईको शक्ति कति दिन रहन्छ, तपाईको सम्पत्ति कति दिन रहन्छ। त्यसकारण आन्तरिक श्रेष्ठतालाई बुझ भनेर बारम्बार सन्त महन्त साधुहरूले बताउनु भएको छ। यो भौतिक सम्पदा 10वटा घर बनाउँछौ, त्यो के तिमी स्थिर रहन्छौ, सधैँभरि बाँचिरहन्छौ? यो समय बडा बलवान छ। आयुको सीमा केही पनि छैन, कति बेला के हुन्छ। तिम्रो शरीर प्राकृतिक हो, अनेक प्रकारका रोगहरूले बारम्बार जकटिरहेका हुन्छन्। किन यसलाई मरिमेट्छ बाबु बारम्बार सन्तहरूले सम्झाउनु भयो। यो मनुष्य शरीर पाएर, यस्तो सुलभ अवसर पाएर पनि किन यो जीवनलाई त्यसै गुमाउँछु? देवताहरू यस पृथ्वीमा जन्म लिएर यहाँको सुख भोग गर्दै परमात्माको भजन गर्न चाहन्छन् भनेदेखि हेर तिमी मानव हौ। मानवीय गुण भगवानकै जुन अंश जुन हो भगवानकै अंश मानव भित्र रहेको छ। मानवीय गुणले परिपूर्ण भएका तिमी मानव हौ। यस्तो सत्कार्य आफ्नो यात्रालाई किन बिर्सिन्छौ? जहाँबाट आयौ तिमी त्यही जानु छ एक दिन।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंक्षी उडेर। यो एउटा हंस हो, यो पंक्षी बराबर हो। एक दुई दिन, 2-4 महिना एउटा गुड लगाउँछ पंक्षीले, त्यहाँबाट ऊ स्थानान्तरण गर्छ केही समयपछि। त्यस्तै यो जीवात्मा हो, यसले एक दिन अवश्य जानु पर्दछ भन्ने सम्झ भनेर बारम्बार सम्झाएका कथा प्रसङ्ग हामी कथाको माध्यमले आफूले पढेर अनुभव गरेर पनि बुझ्न सकिन्छ। र त्यसै कारणले गर्दा मानवलाई पशुभन्दा अत्यन्त श्रेष्ठ भनेर बताइएको छ। यो पशुहरूको जुन एउटा शरीर हुन्छ ऊ आत्माको साधनको लागि हुँदैन। उसले फेरि जन्म लिएर मानव जीवन प्राप्त गर्नुपर्ने हुन्छ। यदि पूर्व कर्मको संस्कार सही छ भने सभ्य भएर मानव भगवानको भक्त भएर संसारमा जन्म लिन्छ। नत्र पुनरपि जननम कहाँ गएर लता वृक्ष पशु प्राणी जलचर कहाँ के हुनुपर्ने हो त्यो आफ्नो कर्मानुसार हुन्छ। र यस्तो जीवन पाएर हामीले यसलाई कदापि गुमाउनु हुँदैन भन्ने कुरो यस माध्यमबाट हामीले बुझ्न सक्दछौँ। र संसारमा सदा उदार बन, उदार बन। तिमी भित्र त्यो उदारता छ, तिमीले अनुभव गर्दछौ। माया, दया, प्रेम, करुणा भन्ने कुरो यो मानवलाई सबै थाहा छ। त्यसैले तिमी उदार बन। किन यस्तो तिमी किन उदार बन्दैनौ मानव? आफै भित्र साहस पैदा गर र उठेर खडा हो। तिमीले सबै गर्न सक्दछौ। हेर्नुहोस् यो संसार कति विस्तृत छ। हामीले बेलुका भएपछि यसो फर्केर हेर्यौँ भने तारा नक्षत्र ग्रह आदि आकाशमा खुला मण्डलमा सम्पूर्ण ग्रहहरू नक्षत्र ताराहरू देख्दछौँ। यो आकाश कति विशाल छ, संसार कति विशाल छ। त्यसकारण यी सबै विशालतालाई अनुभव गरेर यो चित्त वृत्तिलाई भगवान मुखी बनाउनु पर्दछ। जब भगवान मुखी तपाईको चित्त वृत्ति हुन्छ, यो पार्थिव वस्तुतिर तपाईको मन लाग्न छोड्दछ। किनकि यो पार्थिव पृथ्वीको कुराहरू, प्रकृतिका कुराहरूतिर तपाईको दृष्टि जब जम्दछ भने तपाईका ती कामनाहरूले, विचारहरूलाई सदा सर्वदा तपाईका विचारहरू, ती कामनाहरूको दास बनेर जीवन व्यतीत गर्नुपर्ने हुन्छ। र कामनाद्वारा तपाईलाई जुन भगवानको लागि यानी कि आत्मानुसन्धानको लागि जे कार्य गर्नुहुन्छ ती बाधा गरिदिन्छन् ती सबैले। र तपाईले त्यो गर्नै सक्नुहुन्न, रोकिदिन्छन्, बन्धनमा पारिदिन्छन्। तपाईले 100 बार प्रयास गर्नु भए तापनि सफल हुन सक्नुहुन्न। त्यसकारण यो संसार स्वार्थी छ। हाम्रा यी जति पनि चित्तका वृत्तिहरू छन्, हाम्रा कर्मेन्द्रियहरू छन्, ती सबै स्वार्थी छन्। उनीहरूले स्वार्थ चाहन्छन् र यस मानवलाई डुबाउन चाहन्छन्। हामीले डुब्नु छैन, हामीले उस्किनु छ यहाँबाट। यस जीवनलाई सुन्दर सौम्य बनाएर वही आफ्नो गन्तव्यमा पुग्नु छ। यसरी मानवले सोच्नु पर्दछ। र यो त्यसरी स्वार्थलाई नहेरिकन यो आत्माको विकासका लागि सदा सर्वदा यो मानवले खडा बन्नु पर्दछ।
जसले यसलाई अनुभव गरो, यसलाई चिन्यो, त्यो हो महामानव, त्यो ज्ञानी, त्यो विद्वान। हजारौं किताबका ज्ञान, तपाईँ ती किताबका ज्ञानले केही अनुभूति होला, तर तपाईको आध्यात्मिक मार्ग छ। तपाईले न त विश्वविद्यालयमा जानुपर्छ, न ठुल्ठुला ग्रन्थहरू नै अध्ययन गर्नुपर्छ। यो सबै तपाईसँग भएको आत्मानुभवबाट उत्पन्न हुँदछ। र संसार जब आत्मा विकासका मार्गमा यो जीवात्मा लाग्दैन भने उसले के उत्पन्न गर्दछ? काम, क्रोध, लोभ, मद, मत्सर्य, यी सबैका भयबाट जीवनलाई छुटाउँदा छुटाउँदै यो महानताको जुन एउटा बाटो छ, त्यो बाटो भुल्दछ यो जीवात्माले। र त्यसकारण हामी उदार बनौं, अर्काको दुःखमा सहयोग गरौं। दुःख परेकोलाई तपाईँ केही दिनुहोस्। कसै कोही नाङ्गै छ, कपडा वस्त्र प्रदान गर्नु, त्यो मानवको धर्म हो। त्यसद्वारा तपाईँ भित्र सत्कर्मको बीज उत्पन्न हुन्छ। र यसैले उदार बन्नु पर्दछ। आध्यात्मिक जीवनका जति पनि कठिनाइहरू छन्, तिनीहरूलाई पार गर्दै गर्दै खडा हो मानव भनेर बारम्बार यसरी सन्त महन्तले बताउनुहुन्छ। भगवानले पनि बारम्बार त्यही कुराहरू बताउनुभयो। यसरी महानताको उपलब्धि नै त एउटा आध्यात्मिक यात्रा हो। तपाईको आन्तरिक जुन यात्रा हो त्यसलाई अनुभव गर्न सक्नु पर्दछ। र आफ्नो स्वरूपको अनुभव गर्नु यो मानवको स्वाभाविक गुण हो, यो धर्म हो। यो सत्य कुराहरू यहाँ लुकेको हुन्छ, यसलाई प्रकट गर। तिमी असत्य कुराहरू प्रकट गर्छौ, सत्य कुराहरूलाई प्रकट गर। मानव आफ्नो धर्मलाई उत्तिष्ठ जाग, उत्तिष्ठ, उठ, आफ्नो सत्यतालाई पैदा गर भनेर बारम्बार यसरी हामीले उद्घोष भएका वाक्यहरू अनुभव गर्दछौँ। असोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्माम अमृतम गमय। भगवानसँग यस्तो प्रार्थना गर्ने यो मानव अहिले आएर असत्यताको खाडलमा परिरहेको छ। त्यसकारण जसलाई यी जति पनि वैदिक मन्त्रको उद्घोष द्वारा शान्ति प्राप्त हुन्छ, त्यो हो मानव। त्यसकारण यो मानवले विचार गर्नुपर्ने कुरो के छ भने सहना भवतु सहनो भुनक्तु। यो मन्त्रहरूको उद्धारलाई अनुभव गरेर सबैसँग समानताको एउटा व्यवहार बनाएर यो शरीर ढले तापनि जीवन पश्चात अमरत्व प्राप्ति गर्नु मानवको धर्म हो। र यसरी सत्य हाम्रा भित्र लुकिएको छ। धर्म द्वारा यसलाई जागृत गर्नुपर्छ। धर्म के हो? धर्मको परिभाषा मैले पहिला पनि बताइसकेको छु। धर्म धारणा धर्म इत्याहु धर्मो धार्यते प्रजा। सत्य कुराहरूलाई जसद्वारा तपाईको जुन कर्तव्य छ त्यो कर्तव्यबाट विमुख नभइकन अरूको उपकार, अरूको भलाइ, अरूप्रति दया, त्यो एउटा तपाईको धर्म हो। यसरी बुझ्नु पर्दछ र त्यो धर्मलाई जागृत गर। सत्य हाम्रो भित्र लुकेको छ बाबु भनेर बारम्बार सम्झाउनु पर्छ।
हामी भित्र सुषुप्त भएको त्यो सत्यलाई जागृत गर, त्यो शक्तिलाई जगाऊ, साधना गर। बारम्बार अभ्यास नगर्ने हो भने विद्यार्थीले परीक्षामा उत्तीर्ण हुन सक्दैन। सो practice makes man perfect। जसले प्र्याक्टिस गर्छ ऊ पर्फेक्ट बन्दछ। यानी कि उसले आफ्नो लक्ष्य के छ त्यसलाई पूरा गर्न सक्दछ। जीवनको सार्थकता कसरी हुन्छ? हामीले अधोगामी भएर भएन, ऊर्ध्वगामी बन्नु पर्यो। ऊर्ध्वगामी बन्नका लागि हाम्रा भावनाहरू परिवर्तन गर्दै गर्दै त्यसलाई उच्चता। तपाईँ आज भगवानको भजन गर्नुहुन्छ दिनभरि, भोलि चटक्क छोडेर मद्यपान गर्न लाग्नुहुन्छ, तपाईँमा स्थिरता छैन भनेदेखि जीवनमा कसरी साधना गर्न सक्नुहुन्छ? यो साधनामय जीवनलाई उच्च बनाऊ भन्ने यस्ता सत्प्रेरणाहरू हाम्रा आचार्यहरू, ऋषि महर्षि, ब्रह्मर्षि सबैले यसरी उद्घोष गर्नु भएको छ। अब अर्को कुरो, अब जुन कुरो धारण गर्दाखेरि भयरहित शान्ति यो जीवात्मालाई मिल्छ, त्यही तो धर्म हो, त्यही नै त परम लक्ष्य हो हाम्रो। अरूको जुन सोचाइ छ, अरू प्रति जुन हाम्रो व्यवहार छ, हाम्रा व्यवहारद्वारा अरूलाई कसैलाई पनि क्षति नहोस्। र म यस्तो हुँ त्यस्तो हुँ, मानव के चाहन्छ? म गुरु, म आचार्य, म के इत्यादि। आफूमा त्यो एउटा अधिकारको लोलुपताको कारणले गर्दा मान्छे पाखण्डी बन्दछ। त्यसकारण म महामानव, म गुरु, म के फलानु भन्नुभन्दा आफूले आत्मिक जुन एउटा सम्बन्ध छ तदनुकूल, त्यो सम्बन्धलाई जानेर तदनुकूल सबैसँग एउटा व्यवहार गर्नु, त्यो महानता हो। जो आत्मा कल्याण जसले चाहन्छ भने तृष्णा रहित हुनु पर्यो, कुनै कामना रहित, वासना रहित। यस्तो अभ्यासले मानवलाई बन्धनमा बाँध्न सक्दैन र मानवले यो भूल गर्नु भएन कि यो जीवन खाउन, खान, पिउन, मस्त गर्नका लागि मात्र उत्पन्न भएको भन्ने भूल गर्नु भएन। यो जीवन त साधना गर्न, आराधना गर्न, तपस्या गर्न वनमा जानु पर्दैन। तिमी तपस्या घरमै गर। तपस्याको अर्थ हो एउटा तपाईमा साधुता, तपाईमा दयालुताको जुन एउटा भावना उत्पन्न हुन्छ, सांसारिक बन्धनबाट केही तपाईँ पर पुगेर भगवानसँग सम्बन्ध स्थापना गर्नुहुन्छ, त्यो साधुताको लक्षण हो। र जसले जीवन पाएर आफू मस्त रहेर घमण्डले दुर्गुणहरूलाई जसले सदा सर्वदा उत्पन्न गर्दछ भने त्यस्तैको अवनति हुन्छ, कदापि उन्नति हुन सक्दैन। र यस्ता घमण्ड गर्ने महान व्यक्तिहरूलाई सदा सर्वदा चिन्ता, पीर, कष्टहरूले, झन्झटहरूले उनीहरूलाई दुःख दिइरहेको हुन्छ, जीवन सुखमय बन्दैन। त्यसकारण भोग विलासमा भन्दा मनुष्यको सच्चरित्र र इमानदारी अनि पवित्रता यसमा रहनु मानवको स्वाभाविक धर्म हो। वही त हाम्रो लक्ष्य हो।
त्यो द्वारा मनुष्यलाई जो सच्चरित्रवान छ, जो इमानदारी छ, जुन बौद्धिक ज्ञानी छ भने उसलाई कुनै पनि प्रकारको अशान्ति कदापि मिल्न सक्दैन। त्यसकारण मानव भित्र यस्तो वैभव छुपेको छ, यसलाई उजागर गर, यसलाई प्रदर्शन गर। जीवनको जब तिमी यसरी प्रदर्शन गर्छौ भने जति पनि अशान्ति र अभाव छ जीवनमा त्यो सबै भाग्न सक्दछ भनेर बुझ्नु पर्दछ। र यिनै कुराहरूलाई विकास गर्नको लागि मानवको जन्म भएको हो। र हाम्रो जीवनको लक्ष्य प्रति हाम्रो जुन एउटा दृढता छ, एउटा संकल्प छ, त्यो प्रबल हुनु पर्दछ, त्यो बलियो हुनु पर्दछ। यदि हाम्रो संकल्पहरू जीवनको लक्ष्य प्रति, लक्ष्य के हो त? लक्ष्य हो परम तत्त्वलाई बुझ्नु। जीवनको लक्ष्य खाऊ पिऊ मस्त रहूं, भोलि मरिन्छ भन्ने होइन नि। जीवनको लक्ष्य त त्यो हो, जहाँबाट आयो त्यहाँ जानु जीवनको लक्ष्य हो। दुर्गुणलाई जितेर सद्गुण प्राप्त गर्नु जीवनको लक्ष्य हो। दुष्टहरूको संगत त्यागेर साधु सन्तको संगत गर्नु जीवनको लक्ष्य हो। तिम्रा विचारहरूलाई परिवर्तन गरेर ईश्वर भन्ने वस्तु के हो त्यसलाई चिन्नु तिम्रो जीवनको लक्ष्य हो। यसरी बुझ्नु पर्दछ। माता पिता सद्गुरु प्रति सद्व्यवहार गर्नु जीवनको लक्ष्य हो। यसरी बुझ्नु पर्दछ। र यो जीवन पृथ्वी जल तेज वायु आकाशबाट उत्पन्न भएको यो एक दिन समाप्त हुन्छ। जन्मपछि मृत्यु अवश्य भावी छ भनेर यस जीवनको सत्य चरित्रलाई बुझ्नु एउटा लक्ष्य हो मानवको। र यसरी यो विचार र विवेकद्वारा सुदृढ बन्नु पर्दछ। अनि मात्र मानव जीवनको गहिराईसम्म मानव पुग्न सक्दछ, नत्र उसले लक्ष्य प्राप्त गर्न सक्दैन। यो गहिराईमा सुदृढ भयो भने उसले अवश्य नै सफलता हासिल गर्छ जीवनमा। र यो सांसारिक परिस्थिति प्रपञ्च छ, यो सबै उसले विचार गर्छ, अनुभव गर्छ, विवेक बढाउँछ, बुद्धि बढाउँछ। मन चञ्चल भइरहेको मनलाई यी क्षुद्र वस्तुहरूबाट दूर गर्न सक्दछ। यो मानवको लक्ष्य। यसरी बुझ्नु पर्दछ। र यसकारण जब यस्ता परिस्थितिहरूमा संसारका जति काँडाहरू छन् यिनीहरूलाई पन्छाउँदै मानव अगाडि बढ्दछ भने उसले आफ्नो आत्मकल्याणको मार्ग उसले खुला बनाउँछ, खुला पार्दछ। उस निष्कण्टक तरिकाले आत्मानुभव गर्दै गर्दै ईश्वरसम्म पुग्न सक्दछ। मनुष्यले जब आफ्नो वस्तुस्थितिको बारेमा सम्झिन सक्छ भने उसलाई जीवनबाट कुनै पनि बाधाहरू पर्न सक्दैन नि। त्यसकारण जीवनलाई बुझ्नु यो स्वाभाविक मानवको गुण हो, उसको धर्म हो। सत्य, हिंसा, अहिंसा के हो बुझ्नु पनि त एउटा मानवको धर्म हो। अरूलाई जुन पीडा, मलाई पीडा हुँदा अरूप्रति तपाईको जुन एउटा पीडा छ त्यस्तै पीडा अरूको पीडा हुँदा तपाईले अनुभव गर्नु, त्यो एउटा मानवीय धर्म हो। त्यसकारण यो सांसारिक गतिविधिलाई परिमार्जित गर्दै गर्दै सांसारिक बाधाहरूबाट टाढा जान सक्नु पर्दछ। यानि कि तपाईको जुन एउटा चिन्तन छ,
चिन्तन संसारका जति पनि प्रपञ्चहरू छन् त्यहाँबाट दूर भएर केही ईश्वरका निकटतम जाने जुन एउटा मार्ग छ त्यसलाई अनुभव गर्नु हो। र यसरी गर्दै गर्दै संसारका प्रलोभनमा नपरिकन जब आफ्नो स्थिरतालाई अनुभव गर्दै गर्दै यो महान मानव अगाडि बढ्दछ भने उसले मानवको स्वरूपलाई पहिचान गरेर यो अन्तर हृदयमा परमात्मालाई अनुभव गर्न सक्दछ। त्यसकारण मनुष्य रहँदैन, ऊ त एउटा आत्मानुभव गरेर ईश्वरसँग सम्बन्ध भएको स्थित प्रज्ञा बन्दछ। र हाम्रो एक अन्धकारमय दोस्रो प्रकाशमय, एउटा अन्धकारमय छ संसार, अर्को प्रकाशमय छ। तपाई जब आत्मानुभव गर्नुहुन्छ, ईश्वरलाई चिन्नुहुन्छ, तात्विक ज्ञानको बोध गर्नुहुन्छ भने तपाई प्रकाशित बन्नुहुन्छ। संसारतिर तपाई लम्किरहनुहुन्छ भने जीवन अन्धकारमय बन्न सक्दछ। त्यसकारण हामीले अन्धकारमय जीवनलाई व्यतीत गर्नु छैन, प्रकाशित जीवनलाई व्यतीत गर्न पाऊँ प्रभु भनेर बारम्बार दयालु भगवानसँग प्रार्थना गर्न पाऊँ। एउटा यो मर्त्यलोक छ, यो मर्त्यलोक हो, हामी मर्त्यलोक भन्छौँ। मृत्यु हुने ठाउँ, जन्मिने ठाउँ, मृत्यु हुने ठाउँ, सड्ने गल्ने यस्तो ठाउँ यो मर्त्यलोक। मर्त्यलोकमा मानव मृत्यु हुन स्वाभाविकै छ। मानवले अमृत पान गरेको छैन र एउटा अमर्त्य जहाँ जानु पर्ने हो त्यो लक्ष्य त वस्तु त अमर्त्य, जहाँबाट मृत्यु नै हुँदैन, त्यो अमरता प्राप्त गर्ने ठाउँ। त्यसो भएको कारणले गर्दा संसारका जति पनि सबै धर्महरू, दर्शन, महापुरुषहरूको जुन विचार छ त्यसलाई स्वीकार गर्नु पर्दछ। उहाँहरूले अनुभव गरेका र उहाँहरूले प्रत्यक्ष रूपले देखेका जति पनि मार्गहरू छन् ती मार्गहरूलाई अनुसन्धान गर्दै गर्दै त्यहाँबाट जीवात्माले आफ्नो दृष्टिकोणलाई अलग नबनाइकन सतत प्रयास गर्नु पर्दछ। त्यसकारण हामीले आफै आत्मानुभव गरेर आफ्नो निर्णयलाई, आफ्नो गन्तव्यलाई पहिचान गर्नु यो तपाईको धर्म हो, तपाईको कर्म हो। तपाई भित्रै रहेका सबै तात्विक गुणहरू हुन्, यसलाई चिन्नुहोस्। तपाईले निर्णय गर्न सक्नुहुन्छ तपाई कहाँ जाँदै हुनुहुन्छ र तपाईले कहाँ जानु छ। बिहान भोजन बनाउनुहुन्छ, बेलुकाको भोजनको लागि तपाईले मनमा कल्पना गर्नुहुन्छ, सोच्नुहुन्छ। तपाईले जुन तरिकाले सोच्नुहुन्छ त्यही तरिकाले भोजन बनाउनुहुन्छ। त्यस्तै तपाईको लक्ष्य पहिलाबाट हुनु पर्दछ। म जहाँबाट आएको थिएँ त्यो ठाउँमा जानु छ। तपाई भित्रै अभिव्यक्त भइसकेको हुन्छ त्यो, र अभिव्यक्त हुनु पर्दछ। अनि मात्र तपाई लक्षित ठाउँमा पुग्न सक्नुहुन्छ। र कपडा धुँदा मैला भएको कपडालाई हामी धुन्छौँ, सफा पार्छौँ। त्यो कपडा फेरि धुन्छौँ, सफा पार्छौँ, तर त्यो पुरानो बन्दै जान्छ, त्यो फाट्दै जान्छ। यो शरीर त्यस्तै तरिकाले यसलाई संस्कारित हुँदै हुँदै यसमा परिवर्तनता हुन्छ। यो मन्त्रलाई जीवात्माले कदापि भुल्नु हुँदैन। एक दिन यसले यहाँबाट जानु छ। त्यसकारण
यो पूर्वबाट नै यो मानव जातिको जीवन जुन छ, मानव जातिको जीवन जुन छ, यसभित्र अनेक प्रकारका विचारहरू आउने गर्दछन्। उसले अनुभव गर्दछ, विचार गर्दछ, त्यसलाई लक्षित वस्तुलाई उपभोग गर्नको लागि मानव स्वयं निमित्त बन्दछ। र यो मर्त्य र अमर्त्य जुन एउटा छ, एउटा अन्धकार र एउटा प्रकाश जुन छ, त्यसलाई बुझ्नु र यसमा यी दुईटामा कहाँ चाहिँ मैले स्थिर रहनु पर्छ भन्ने कुरो, कुन सत्य हो कुन असत्य हो, यी बुझ्नु यी स्वाभाविक मानवका यी ज्ञानमय भण्डार भित्र रहेको एउटा तथ्यको कुरो हो। र यो चेतनशील प्राणी हो, यसभित्र अनेक प्रकारका ज्ञानका भण्डारहरू र भगवान स्वयं यहाँ हृदयमा स्थित रहनु भएको कारणले गर्दा यो चेतनशील भयो। यो जड कदापि होइन, यसले अनुभव गर्दछ, यसले बुझ्दछ। र ईश्वर के हो, मानव के हो, सत्य के हो, असत्य के हो, धर्म के हो, अधर्म के हो, न्याय के हो, अन्याय के हो, हिंसा के हो, अहिंसा के हो, यी सबै कुरो मानवले बुझ्दछ। त्यसै कारणले त मानव संसारमा सबैभन्दा श्रेष्ठतर प्राणी हो। बुद्धि विवेक ज्ञानले परिपूर्ण मानव भगवानको स्वरूप जस्तो छ त्यस्तै परमात्माले कृपा गरेर निर्माण गरिएको मानव हो। यस मानवले आफ्नो गन्तव्यलाई भुल्यो भने त्यहाँभन्दा दुःखदायी कुरो के हुन सक्छ। र आफ्नो स्थायी जुन एउटा उद्देश्य छ त्यसलाई कदापि जीवात्माले भुल्नु हुँदैन। आफ्नो गन्तव्यमा जानु छ भन्ने कुरो सदा सर्वदा यो मानवले भुल्नु हुँदैन। र मनुष्य अँध्यारोबाट असत तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर जाने मानव हो। उज्यालोलाई चिन्नु मानवको धर्म हो, मानवको स्वभाव हो, मानवको पहिचान हो। परन्तु मानवलाई उज्यालो चाहिन्छ, मानवलाई अन्धकार चाहिँदैन। मानव मृत्यु मर्न चाहँदैन, मानव अमर चाहन्छ। बर अमर बन्नु छ भने जसको नामद्वारा जसलाई उपासना गर्दा अमरता प्राप्त हुन्छ उसलाई बुझ्नु यो जीवात्माको काम हो। र मानव मलाई दुःख नहोस् भन्ने चाहन्छ सर्वदा। ऊ सुख चाहन्छ, सुखको खोजीमा लागिरहन्छ सदा सर्वदा। ऊ असीमित बन्न चाहन्छ मानव। अर्को भन्दा अर्को समान बराबरी भन्दा पनि केही माथि उठ्न चाहन्छ मानव। आफूलाई यहाँ पुरुषतासँग डराउँछ, सुन्दर बन्न चाहन्छ मानव। यसरी चेतन अवस्थालाई आफ्नो जुन एउटा आफ्ना अनुभवहरूलाई ऊ प्रकाशित गर्न चाहन्छ। त्यसकारण आफ्ना क्षेत्रमा मानव आफ्नो निर्णय शक्ति बुद्धि व्यवहार आफ्नो कर्मका अनुसार उसले आफ्नो शक्तिको निर्णय गर्न सक्दछ। तर सबको गति एउटै हो, त्यसलाई ध्यान गर्नु पर्दछ। सुख दुःख अन्धकार प्रकाश के हो त, मर्त्य अमर्त्य जड चेतन के हो, यसलाई अनुभव गर्नु मानवको कर्तव्य हो। मानवले बुझ्नु पर्दछ प्रगति के हो, सफलता के असफलता के हो, यसलाई बुझ्नु मानवको कर्तव्य हो।
सानोबाट ठुलो, सानो के हो ठुलो के हो अग्रसर के इत्यादि कुराहरू बुझ्नु पर्दछ मानवले। र आफ्नो जुन चैतन्य प्रकृति छ त्यसलाई स्पष्ट रूपमा यसरी यी अनुभवहरू जसले गर्न सक्दछ भनेदेखि उसले आफैलाई देख्न सक्दछ, आफैमा देख्न सक्दछ। त्यसकारण मानव नै त सबैको उदाहरण हो। यस संसारमा आएर यही शरीरमा यही शरीर लिएर आएर भगवानलाई प्रत्यक्ष रूपमा भेट्ने पनि त्यही शरीरै हो, कुनै अर्को शरीर होइन। त्यसकारण साधनामय जीवन बिताउन पाऊँ प्रभु, आराधना गरिरहन पाऊँ प्रभु भन्ने सदा सर्वदा मानवले आशा राख्नु पर्दछ। यो अर्को कुरो विचार गरौँ। यो मानव जाति के हो त? यो सृष्टिमा किन यस्तो मानव विलक्षण जाति उत्पन्न भयो? यो प्राणी, इतर प्राणीहरू जति पनि छन्, अरू प्राणीहरूले यो प्रकृतिका जति पनि जन्म मृत्युका कारणहरू बुझ्न सक्दैन। र तर यो मानवले आफ्नो गति प्रकृतिको बारेमा बुझ्न सक्दछ। साना नदीहरू सानो सानो धारोबाट पानी ठुलो बग्दै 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 आफ्नो स्वरूपलाई पहिचान गर्दै गर्दै चिन्दै धारा प्रवाह हुँदै हुँदै सानो जलाशयबाट अर्को नदी, नदीबाट महानदी र गएर त्यो महासागरमा सीमित रूपमा अनन्त गम्भीर विशाल ठुलो सागरमा गएर दौड्दै गएर मिल्दछ। त्यस्तै तरिकाले हामीले सानो सानो गर्दै गर्दै प्रतिदिनको अभ्यासद्वारा हामी आफ्नो दक्षतालाई पुरा गर्न सक्दछौँ। साना साना कमिलाहरू पनि उच्च शिखरमा पुग्न सक्दछन् भनेदेखि मानव भित्र रहेको यो अकल्पनीय भण्डार, ज्ञानको भण्डार, बुद्धिको भण्डार यही मानव भित्र त रहेको छ। त्यसकारण जीवनमा कहिल्यै पनि अल्प मसँग केही छैन, मेरो बुद्धि छैन, मेरो विवेक छैन, मेरो ज्ञान छैन, मेरो धन सम्पत्ति छैन, मेरो घरबार इत्यादि कुराहरू छैन भनेर मानवले कदापि सम्झनु हुँदैन। उसले त महानताको जति पनि महानताको जुन एउटा प्रवाह छ त्यहाँ बग्नु पर्दछ, अल्पताको प्रवाहतिर होइन। र त्यसैले हामीले अनन्ततालाई प्राप्त गरौँ प्रभु भनेर यसलाई प्रतीक्षा गर्नु पर्दछ। मानवले क्षुद्र चिजमा लोलुप भएर त्यसमा सन्तुष्ट रहेर जीवनलाई किन व्यतीत गर्छौ? र महत्कातिर यानी कि त्यो अनन्तताको तिर तिमी दौड लगाऊ। यात्रा, यो जीवनको यात्रालाई जारी राख। तिमीले जानु छ एक दिन, यो यात्रा निरन्तर राख। त्यो जानका लागि तिमी सतत प्रयास गरिरहौ। बाटोमा तिमीले जानु छ, त्यहाँ जानका लागि तिमीले भोजन पेय पदार्थहरू जुटाऊ अहिलेदेखि। हिँड्नको लागि धरा चप्पल आदि हामी जसरी प्रयोग गर्छौँ त्यस्तै प्रकारले कर्मद्वारा अनन्तताको अनुभव गर मानव भनेर कति बारम्बार सम्झाएको छ। र युवात्माले यो यात्रा सदा सर्वदा जारी राख्नु पर्दछ। यसरी जारी राखिएको सत्कर्मबाट मानव जीवन भगवत जुन तत्त्वलाई जान्नका लागि सदा सर्वदा अगाडि बढ्दछ।
उसले आफ्नो लक्ष्यलाई पनि पूरा गर्दछ। यो सृष्टिको नियमलाई उसले अनुभव गर्दछ। त्यसकारण सानोबाट ठुलो बन्नु यो मानवको स्वाभाविक गुण हो, उसको धर्म हो। यसलाई पहिचान गर्नका लागि प्रभु हामीलाई सद्बुद्धि प्रदान गर्नुहोस्। यही प्रसङ्गलाई प्रस्तुत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हजुर सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। आशा गरौँ हामी भित्र पनि यस्ता ज्ञानको भण्डारलाई विकास गर्ने दक्षता प्राप्त होस्। अस्तु। हरि ओम। शान्ति शान्ति शान्ति।